मैले हिजोकै स्लाइड अगाडि देखाएको छु। म फेरि एकपटक तिमीलाई सम्झाएर अगाडि जान्छु है। मेजर अफ डिस्पर्सन खास यसको मिनिङ के रहेछ? दिएको डाटामा रहेका नम्बरहरू नजिक छन् या टाढा छन् भन्ने मेजर गर्ने टुल्सलाई हामी मेजर अफ डिस्पर्सन भन्दो रहेछौँ। त्यो नजिक छ या टाढा छ भनेर जाँच्नको लागि हामीसँग कति 4वटा टुल्सहरू पढ्दा रहेछौँ के। एउटा रेन्ज, अर्को क्वार्टाइल डेभिएसन, अर्को स्ट्यान्डर्ड डेभिएसन, अर्को चाहिँ लरेन्ज कर्व। त्यो मध्ये 3वटामा फर्मुला नै प्रयोग गरेर हिसाब गर्छौँ, चौथोमा ग्राफबाट गएर कमेन्ट गर्छौँ। मेजर अफ डिस्पर्सन भित्र 2टा एप्रोच रहेछ, एउटा एब्सोल्युट, अर्को रिलेटिभ। एब्सोल्युट मेजरमेन्ट भनेको जे छ जे युनिट छ त्यसैमा एन्सर निकाल्ने तरिका भनेको अर्थ। रेन्ज भन्यो भने रेन्ज भनेको एब्सोल्युट मेजरमेन्ट हो, अनि यसको कोएफिसिएन्ट अफ रेन्ज भनेको रिलेटिभ मेजरमेन्ट हो। रेन्ज युनिट जुन युनिटमा डाटा छ त्यही युनिटमा एन्सर आउँछ। कोएफिसिएन्ट चाहिँ त्यो युनिट लेस, युनिट हराएर डेसिमलमा, पर्सेन्टेजमा, रेसियोमा, फ्र्याक्सनमा आउँछ। अनि अर्को क्वार्टाइल डेभिएसन। क्वार्टाइल डेभिएसन भनेको एब्सोल्युट मेजरमेन्ट हो, अनि त्यसको कोएफिसिएन्ट भनेको रिलेटिभ मेजरमेन्ट हो। अनि स्ट्यान्डर्ड डेभिएसन भनेको एब्सोल्युट मेजरमेन्ट हो, यसको कोएफिसिएन्ट भनेको के हो त? रिलेटिभ मेजरमेन्ट हो। यो 3वटामा फर्मुला लगाउने हुनाले कोएफिसिएन्टको र कोएफिसिएन्ट बाहेकको फरक फरक फर्मुलाहरू हुन्छ। अनि लास्टमा कर्व हो। कर्वमा त कुन टाढा छ कुन नजिक छ आँखाले नै छुट्याउन सक्छ। टाढा भएको चाहिँ धेरै भेरिएसन भएको, नजिक भएको चाहिँ थोरै भेरिएसन भएको। धेरै भेरिएसन भएकोलाई नराम्रो मान्थ्यौँ, थोरै भेरिएसन भएकोलाई राम्रो मान्थ्यौँ। भनेपछि हामीले चुज गर्नु पर्यो भने कोएफिसिएन्ट जुन डाटाको कम छ त्यसलाई राम्रो मान्ने गर्थ्यौँ। हामीले त्यही अनुसार रेन्ज हामी पढिसक्यौँ। रेन्जमा यल माइनस यस, यल प्लस यस भनेर हामी पढिसकेका थियौँ होइन। हामीले हिजो पढेको पार्ट यही हो नि। रेन्ज इज इक्वल टु यल माइनस यस, अनि कोएफिसिएन्ट अफ रेन्ज भनेको यल माइनस यस, यल प्लस यस भनेर पढेका थियौँ। र यसको इक्जाम्पल पनि हामी हेरिसक्यौँ, हिजो यहाँसम्म पुगेर छोडेको। अब आज हामी क्वार्टाइल डेभिएसनमा जाँदैछौँ। हेर त, हिजो रेन्जले के गरेको थियो भने सबैभन्दा लास्ट, सबैभन्दा ठुलो नम्बरलाई यल मान्यौँ, सबैभन्दा सानो नम्बरलाई यस मान्यौँ, र ठुलोबाट सानो घटाएपछि आएको ग्यापलाई हामी रेन्ज भनेका थियौँ। तर अब यहाँ क्वार्टाइल डेभिएसनलाई सेमी इन्टर क्वार्टाइल रेन्ज भन्छ के। सेमी इन्टर क्वार्टाइल रेन्ज, सेमी भनेपछि आधा हुनु पर्यो, इन्टर क्वार्टाइल रेन्ज क्वार्टाइल मध्येको सबभन्दा ठुलोबाट क्वार्टाइल मध्येको सबभन्दा सानो घटाएर अपनमा 2 गर्ने हो भने सेमी भनेपछि हाफ। इन्टर क्वार्टाइल रेन्ज क्वार्टाइल बिचको रेन्ज भनेको ठुलो क्वार्टाइलबाट सानो क्वार्टाइल घटाउने, त्यसको भने Q3 माइनस Q1/2 भनेको के रहेछ? क्वार्टाइल डेभिएसन रहेछ। क्वार्टाइल डेभिएसनको अर्को नाम के पनि हुँदो रहेछ? सेमी इन्टर क्वार्टाइल रेन्ज। सेमी भनेको हाफ, इन्टर क्वार्टाइल रेन्ज, रेन्ज भनेको के त? क्वार्टाइल भित्रको रेन्ज भनेको छ इन्टर क्वार्टाइल रेन्ज। क्वार्टाइल मध्येको सबभन्दा ठुलोबाट क्वार्टाइल मध्येको सबभन्दा सानो घटाउने हो र त्यसलाई आधा गर्ने हो भने त्यसलाई नै के भनिन्छ? क्वार्टाइल डेभिएसन भनिन्छ भनेर रहेछ। त्यसो भने सेमी इन्टर क्वार्टाइल रेन्ज इज बेस्ड अन द लोअर एन्ड अप्पर क्वार्टाइल्स। द डिफरेन्स बिट्विन अप्पर एन्ड लोअर क्वार्टाइल इज द इन्टर क्वार्टाइल रेन्ज। एन्ड इन्टर क्वार्टाइल रेन्ज भनेको के त? Q3 माइनस Q1। The semi interquartile range or quartile deviation is equal to Q3 minus Q1/2. अब तिमीहरू जसरी रेन्ज पढ्ने बेलामा रेन्ज भनेको यल माइनस यस र कोएफिसिएन्ट अफ रेन्ज भनेको यल माइनस यस बाई यल प्लस यस भनेर सम्झेको थियौ। अब क्वार्टाइल डेभिएसन पढ्ने बेलामा क्वार्टाइल डेभिएसन भनेको Q3 माइनस Q1/2 र यसको कोएफिसिएन्ट, किनभने यसलाई क्वार्टाइल डेभिएसन भनेको एब्सोल्युट मेजरमेन्ट हो। जुन युनिटमा डाटा छ त्यही युनिटमा एन्सर आयो भने हामीले त्यसलाई एब्सोल्युट मेजरमेन्ट भन्छौँ। भनेपछि क्वार्टाइल डेभिएसनमा क्वार्टाइल डेभिएसन नै के रहेछ? एब्सोल्युट मेजरमेन्ट। र यसको कोएफिसिएन्ट, कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको रिलेटिभ मेजरमेन्ट। लास्टमा छ हेर त, कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको Q3 माइनस Q1/Q3 प्लस Q1। यो त रेन्जको जस्तै भयो। ल रेन्जमा पनि यल माइनस यस अपन यल प्लस यस लेखेको थियो नि। यहाँ उसमा सबभन्दा ठुलो र सानोलाई प्रयोग गर्छौँ भने यसमा सबभन्दा ठुलो क्वार्टाइल र सानो क्वार्टाइल प्रयोग गर्छौँ। त्यसकारण Q3 माइनस Q1/Q3 प्लस Q1 भनेको के रहेछ? कोएफिसिएन्ट अफ के अरे क्वार्टाइल डेभिएसन, अर्थात् यसलाई रिलेटिभ मेजरमेन्ट पनि भनिन्छ। कोएफिसिएन्ट जति सबै रिलेटिभ मेजरमेन्ट हुन्। अनि क्वार्टाइल डेभिएसन Q3 माइनस Q1/2, यसको कोएफिसिएन्ट Q3 माइनस Q1/Q3 प्लस Q1 भन्ने यो 2टा फर्मुला याद गर्नु। अब यदि 2वटा फर्मुला याद गर्यो भने Q1 र Q3 मैले निकाल्न पहिले सिकाइसकेको छु, याद छ? क्वार्टाइल पढ्ने बेलामा
फर्स्ट क्वार्टाइल, सेकेन्ड क्वार्टाइल, थर्ड क्वार्टाइल तीनवटै डाटामा मैले पढाइसकेको थिएँ। पहिलो डाटामा इन्डिभिजुअल डाटामा द भ्यालु अफ IN + 1/4 आइटम इन एरेन्ज डाटा भनेको थिएँ हैन। डाटा एरेन्ज गरिसके पछाडि IN + 1/4 आइटमको भ्यालु एरेन्ज गरेको डाटामा हेरेर हामी के निकाल्थ्यौँ, क्वार्टाइल निकाल्थ्यौँ। आईको ठाउँमा 1 राखे फर्स्ट क्वार्टाइल आउँथ्यो, आईको ठाउँमा 2 राखे सेकेन्ड क्वार्टाइल आउँथ्यो, आईको ठाउँमा 3 राखे थर्ड क्वार्टाइल आउँथ्यो। केमा? इन्डिभिजुअल डाटामा। अनि डिस्क्रिट डाटामा कसरी गरेका थियौँ? द भ्यालु अफ IN + 1/4 आइटम नै हो। कहाँ भन्दा CF टेबलमा। CF टेबलमा छ भने त्यसैको करस्पोन्डिङ भ्यालु, छैन भने एक स्टेप माथिको करस्पोन्डिङ भ्यालु हेर्थ्यौँ। आईको ठाउँमा त 1 2 3, हामीलाई अहिले 1 र 3 भयो हुन्छ, Q1 र Q3 मात्र भइ पुग्छ। अनि कन्टिन्युस डाटामा के गरेका थियौँ? QI = L + IN/4 - CF/F * S गर्थ्यौँ। जहाँ आईको ठाउँमा 1 राखे Q1 आउँथ्यो, आईको ठाउँमा 2 राखे Q2 आउँथ्यो र 3 राखे Q3 आउँथ्यो। अहिले हामीलाई Q1 र Q3 भइपुग्छ। त्यो पहिलाको पढेको कुरालाई नि एकपटक जान्नै पर्यो। अनि इन्डिभिजुअल डाटा हो रहेछ भने पनि Q1 र Q3 निकालेर क्वार्टाइल डेभिएसन भनेको Q3 - Q1/2 गर्नु पर्यो। डिस्क्रिट डाटा हो रहेछ भने पनि Q1 र Q3 निकालेर क्वार्टाइल डेभिएसन Q3 - Q1/2 गर्नु पर्यो र कन्टिन्युस डाटामा पनि त्यस्तै गर्नु पर्यो। अनि कोएफिसिएन्ट सोधेको भए Q3 - Q1/Q3 + Q1 गर्नु पर्यो। भनेपछि यो टपिक त सबै केमा डिपेन्ड गरेछ हेर त? क्वार्टाइलमा गएर डिपेन्ड गरेछ। क्वार्टाइल जाने हो भने त क्वार्टाइल डेभिएसन गाह्रै भएन। त्यही भएर अब क्वार्टाइल कसैको छुटेको भए पनि अब यहाँबाट सिक्नु पर्यो। यदि पहिले जानेको छ भने त्यसलाई प्रयोग गर्नु पर्यो। त्यही अनुसार हामी अगाडि जानुपर्ने हुन्छ है। अब यसको एउटा एक्जाम्पल जस्तो क्याल्कुलेट क्वार्टाइल डेभिएसन एन्ड कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन फ्रम द फलोइङ डाटा भन्यो। रोल नम्बर 1 भएकोले 13 मार्क्स लिएर आयो, रोल नम्बर 2 भएकोले 42 मार्क्स लिएर आयो। यो रोल नम्बर भन्ला अर्थात् नाम भन्ला अथवा यस्तै अरू केही भन्ला, जे सुकै भने पनि यो त इन्डिभिजुअली 1 रोल नम्बर भएकोले एउटा 13 मार्क्स लिएर आएको। भनेपछि यो डाटा इन्डिभिजुअल डाटा हो, यसमा नझुकिनु। जस्तो भ्यालु र फ्रिक्वेन्सी जस्तो देखिएर झुकिएला फेरि रोल नम्बर अथवा यस्तो रोल नम्बर ठाउँमा नाम पनि राख्न सकिन्छ कि माथि नेम भनेर राम श्याम हरि गीता सीता यसरी राख्न सकिन्थ्यो नि सबै। त्यही भएर यो नाम जस्तै काम गरेको रोल नम्बरले, अरू केही गरे होइन। त्यसको माथि भ्यालु तल फ्रिक्वेन्सी जस्तो। फ्रिक्वेन्सी भनेको के हुनुपर्छ? रिपिटेसन। त्यो मार्क्स भनेको त भ्यालु हो नि, रिपिटेसन होइन नि। त्यसो भने फ्रिक्वेन्सी भएको भएदेखि नम्बर अफ स्टुडेन्ट जस्तो अथवा फ्रिक्वेन्सी भन्थ्यो, नम्बर अफ पिपुल भन्थ्यो। हो त्यस्तो रिपिटेसनलाई फ्रिक्वेन्सी भनिन्छ। यो फ्रिक्वेन्सी नम्बर अफ भ्यालु हो। त्यसकारण यो इक्जाम्पलमा नझुकिने। यो के हो त? इन्डिभिजुअल डाटाको क्वेसन हो। अब इन्डिभिजुअल डाटाको क्वेसनमा हामीले क्वार्टाइल डेभिएसन र यसको कोएफिसिएन्ट निकाल्नु पर्यो भने हेर त पहिलो काम Q1 र Q3 निकाल्नु पर्यो हो। अब इन्डिभिजुअल डाटामा Q1 र Q3 निकाल्नलाई भुल्नै नहुने कुरा के भनेर मैले सिकाएको थिएँ पहिला क्वार्टाइल पढ्ने बेलामा। अब त्यो याद गर्नु पर्यो। डाटा सुड बी एरेन्ज इन एसेन्डिङ अर्डर भनेको थियो हो, याद छ नि त्यो कुरा? डाटा सानोदेखि ठुलो बनाएर लेखिएन भने हामीले फर्मुला लगाए पनि गलत हुन्छ। त्यसकारण यहाँ पहिलो काम त्यही गरे। फर्स्ट the values of individual observation of the week be arranged in ascending order as follows। अथवा यो लेख्दा अर्कै लेख्न सक्छौ, डाटा arrange the given data in ascending order भनेर लेख्न पनि सक्छौ। र अब त्यसलाई माथि भनिसकेपछि तल त्यही गर्नु पर्यो। सानोदेखि ठुलो मिलाएर लेख। जस्तो 13 15 20 28 35 40 42 क्रमशः हामी एरेन्ज गर्यौं। अनि Q1 भनेको के थियो त? द भ्यालु अफ n + 1/4 आइटम। n भनेको 7 रहेछ, त्यहाँ काउन्ट गर्यो भने। त्यसो भने 7 + 1/4 सेकेन्ड आइटम भयो ल। सेकेन्ड आइटम एरेन्ज गरेको डाटामा हेर त, एरेन्ज नगरेको हेर्नु 42 छ, गलत हुँदो रहेछ। अब एरेन्ज भएको डाटामा हेर्नु 15 छ। त्यसकारण अब के भयो त? यसको Q1 भनेको 15 आयो। अनि Q3 भनेको फेरि द भ्यालु अफ 3n + 1/4 आइटम भन्ने थियो। यहाँ त्यही फर्मुला लगाएर द भ्यालु अफ 3n + 1/4 आइटम 3 × 7 + 1/4 6th आइटम आउँदो रहेछ। अब 6th आइटम फेरि अगाडि एरेन्ज गरेको ठाउँमा गरेर फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ 6 40 आउँदो रहेछ। यहाँ त्यही 40 लेखेको। अब क्वार्टाइल डेभिएसन भनेको के भयो त? Q3 - Q1/2 12.5 आएछ। कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन कति आयो? Q3 - Q1/Q3 + Q1 0.455 भन्ने आउँदो रहेछ। ल रे, एउटा सिंगल डाटा दियो, कम्पेयर गर्नु परेको भए हामीले यस्तै कोएफिसिएन्ट दुईटा निकाल्थ्यौँ। जुनको सानो छ त्यसलाई राम्रो मान्थ्यौँ। अहिले सिंगल डाटामा निकाल्न मात्र सिक्यौँ।
अब डिस्क्रिट डाटामा हेरौँ त, जस्तो यहाँनिर पहिलोको हेर्दाखेरि इन्डिभिजुअल डाटा किन त्यहाँ भ्यालु दोस्रोमा आएको थियो, पहिलोको कुनै मिनिङ थिएन। अहिले यहाँ के छ, एज भनेको भ्यालु हो, नम्बर अफ मेम्बर रिपिटेसन आयो त, भ्यालु र रिपिटेसन आयो भने डिस्क्रिट डाटा हो कि, भ्यालु र फ्रिक्वेन्सी आयो भने, फ्रिक्वेन्सी भनेको के हो त, रिपिटेसन हो। त्यसै कारण अब यसमा हेर त, भ्यालु र फ्रिक्वेन्सी आयो भने यसमा पनि हामी भुल्नै नहुने कुरा भ्यालुलाई एरेन्ज गर्नुपर्छ है। भ्यालुलाई एरेन्ज गरेको छैन भने यहाँ त एरेन्ज नै रहेछ र सजिलो भयो। जस्तो यहाँ 20, 25, 30, 35 कर्मशः एरेन्ज छ कि, कहिलेकाहीँ एरेन्ज नभएमा हामीले एरेन्ज गर्नुपर्छ है, त्यो कुरा भुल्न पाइँदैन। पहिला भ्यालुलाई एरेन्ज गर्ने अनि आफ्नो आफ्नो फ्रिक्वेन्सी खोजेर लेख्ने। अहिले यहाँ त एरेन्जै छ, त्यस कारण एज लेख्यौँ अनि नम्बर अफ मेम्बर भनेको फ्रिक्वेन्सी हो, फ्रिक्वेन्सीलाई लेख्यौँ। अनि यहाँ एउटा सिएफ भन्ने कोलम चाहिन्थ्यो, सुरुमा सुरुको फ्रिक्वेन्सी, दोस्रोमा 2टा प्लस गर्ने, तेस्रोमा 3टा प्लस गर्ने, कर्म त्यसो गर्दै गर्दाखेरि सिएफ टेबल राइटतिर हामी लेख्यौँ। अनि एन भनेको कति रहेछ, टोटल फ्रिक्वेन्सी 33 रहेछ। यसमा पनि फर्मुला एउटै थियो, द भ्यालु अफ n + 1 / 4th आइटम नै हो Q1 भनेको, तर यसलाई कहाँ गएर हेर्नु पर्थ्यो, सिएफ टेबलमा हेर्नु पर्थ्यो। छ भने त्यसैको भ्यालु, छैन भने त्योभन्दा एक स्टेप माथिको भ्यालु हेर्नु। त्यसो भने द भ्यालु अफ 33 + 1 / 4th आइटम भनेपछि 8.5 भयो। अब 8.5 यहाँ सिएफ टेबलमा हेर त, 8.5 ठ्याक्क छैन, त्योभन्दा जस्ट माथिको 17 हो। 17 को करस्पोन्डिङ भ्यालु भनेको कति त, 25 हो नि। त्यस कारण 17 को करस्पोन्डिङ भ्यालु 25 भएको कारणले Q1 भनेको 25 हो, यहाँ त्यही लेखेको छ अरे 25 इयर्स भनेर। अनि Q3 को फर्मुला नि उही लगाऊ, द भ्यालु अफ 3n + 1 / 4th आइटम भनेर। अनि त्यसबाट कति आउँदो रहेछ, 25.5 आइटम भन्यो। 25.5 कहाँ हेर्ने, एचसिएफ टेबलमा हेर्ने। 25.5 ठ्याक्कै छैन, छैन भने त्योभन्दा जस्ट माथिको 28 छ। अब 28 को करस्पोन्डिङ भ्यालु कति हुँदो रहेछ, हेर त, 28 को करस्पोन्डिङ भ्यालु 35 होला हो, त्यही भएर Q3 भनेको कति आएछ, 35 आएको छ। अब क्वार्टाइल डेभिएसन Q3 - Q1/2 गर्ने, कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन Q3 - Q1 / Q3 + Q1, अब 0.16 आएछ कोएफिसिएन्ट, क्वार्टाइल डेभिएसन 5 आएछ। अब तिमीहरू याद गर्नु पर्यो कि यदि क्वार्टाइल निकाल्न जसले जान्दछ उसलाई क्वार्टाइल डेभिएसन निकाल्न गाह्रो छैन। हामी दुईटा डाटामा यदि पहिला कसैको क्वार्टाइल पढ्ने बेलामा छुटेको भए पनि क्वार्टाइल यसरी निकालिँदो रहेछ भन्ने बुझ। जस्तो इन्डिभिजुअल डाटामा हामी यसरी निकाल्यौँ, डिस्क्रिट डाटामा यसरी निकाल्यौँ। अब कन्टिन्युस डाटामा पनि एउटा कुनै हेरौँ न, इक्जाम्पल नम्बर 4 मा हेर, तिमीहरूसँग बुक छ भने बुकबाट हेर्नु हुन्छ, यो बुककै इक्जाम्पल हो ठ्याक्कै। फाइन्ड द सेमी इन्टरक्वार्टाइल रेन्ज, सेमी इन्टरक्वार्टाइल रेन्ज भनेर क्वार्टाइल डेभिएसन भन्नु एउटै हो। एन्ड इट्स कोएफिसिएन्ट फ्रम द फलोइङ डाटा भन्नु। ल हेर त, एज इन इयर भनेछ है, एज इन इयर 0, 5, 5, 10, 10, 15, 15, 20, 20, 25 भनेपछि क्लास भयो। अनि नम्बर अफ पर्सन, यसको नै रिपिटेसन हेर त, क्लास र फ्रिक्वेन्सी भयो भने हामीले कन्टिन्युस डाटा भनेर हेरेका थियौँ। कन्टिन्युस डाटामा पहिलो क्लासको अप्पर लिमिट र दोस्रो क्लासको लोअर लिमिट एउटै देखिनु पर्थ्यो एक्सक्लुसिभ रूपमा। पहिलो अप्पर क्लासलाई अप्पर क्लास के हुन्छ, पहिलो जुनसुकै क्लासको नि अप्पर लिमिटलाई नलिने गरी हेर्दाखेरि एउटै देखिन्थ्यो। त्यस कारण यो हेर्दा कन्टिन्युस छ। अब हामीले के गर्नु पर्थ्यो, कन्टिन्युस डाटामा क्वार्टाइल निकाल्ने बेलामा QI = L + IN/4 - CF/F × S भनेर हामी लेख्थ्यौँ, एउटा फर्मुला याद गरेका थियौँ हो। त्यसको लागि एउटा CF भन्ने कोलम चाहिन्थ्यो। त्यसकारण पहिला क्लास लेख्यौँ अनि फ्रिक्वेन्सी लेख्यौँ, त्यस पछाडि CF बनायौँ। CF त पहिलाको जस्तै, पहिला 5 मात्र अनि 5 + 20 25, अनि आएकोमा 15 प्लस गरेर आएकोमा 20 प्लस गरेर गर्दै जाए। यसको के हो भने सुरुमा सुरुको मात्र लेख्ने, दोस्रोमा 2टा प्लस गर्ने, तेस्रोमा 3टा प्लस गर्ने, क्युमुलेटिभ फ्रिक्वेन्सी हो CF भनेको। यसरी बनाउन जानिसकेका छौँ। अब यसपछि हामीलाई चाहियो Q1 निकाल्नु पर्यो भने Q1 क्लास चाहिन्छ। यो यहाँ मैले तिमीहरूको बुकको ठ्याक्कै ल्याउँदै गर्दाखेरि यहाँ Q1 = द भ्यालु अफ n / 4th आइटम लेख्यो, यो लेख्न पाइँदैन है, यसलाई करेक्सन गर, यो हाम्रो बुकले पनि गलत लेखेको। फर Q1 भन्ने यहाँ सिन्स लेख्नुपर्छ है, यो Q1 को ठाउँमा सुरुमै यो Q1 लाई हटाएर सिन्स भन्ने वर्ड ल्याउनु पर्ने हुन्छ। यो यसले यहाँ गलत गरेको। सिन्स द भ्यालु अफ n / 4th आइटम भनेको कति हुँदो रहेछ, 17.5। अनि 17.5 गएर कहाँ हेर्नु पर्यो, CF टेबलमा हेर्नु पर्यो। छ भने नि एक स्टेप माथि, जस्तो डिस्क्रिट डाटामा छ भने त्यसैको भ्यालु हेर्न पाइन्छ भने कन्टिन्युस डाटामा छ भने नि एक स्टेप माथिकै भ्यालु हेर्नुपर्छ। यहाँ 17.5 त छैन र एक स्टेप माथिको हेरौँ, तर छ भने पनि एक स्टेप माथिको 7 ठ्याक्कै 25 आएको रहेछ भने नि त्योभन्दा माथिल्लो हेर्नु पर्छ। अहिले हामीले 17.5 त्योभन्दा जस्ट माथिको कति हो त, 25 रहेछ। CF टेबलमा गएर हेर,
17.5 भन्दा जस्ट माथिको भ्यालु 25 हो नि। त्यही 25 को करस्पोन्डिङ क्लास नै बल्ल यसको के हो त Q1 क्लास हो क्या। अहिले Q1 क्लास निकाल्न यति गरेको, त्यसकारण यो Q1 इक्वल टु यति होइन, त त्यहाँ लेख्ने बेला गल्ती भएको। यो सिन्स लेख्नु त Q1 को ठाउँमा सिन्स द भ्यालु अफ n/4 आइटम इज इक्वल टु 70/4 आइटम इज इक्वल टु 17.5 आइटम एन्ड 25 इज जस्ट ग्रेटर देन 17.5, सो Q1 क्लास इज इक्वल टु 510 भन्नुपर्ने हुन्छ। यहाँ लेख्ने बेलामा गल्ती लेखेको हो। यो सिन्स लेख्नु पर्दैन, Q1 लेखेछ है। अब हामीले के भ्यालु निकालिसक्यौँ, क्लास Q1 क्लास भनेको 5 देखि 10 निकाल्यौँ। Q1 क्लास 5 10 भनेर निकाल्यौँ भने अब हामीले के गर्ने, कर्मश त्यसको LCF F सबै कुरा। मैले यसलाई थोरै के गर्न खोजेँ भने यही स्लाइडलाई मैले उतापट्टि लैजान्छु है। यहाँ किन भन्दा यो स्लाइडमा केर्न पाइएन, यसमा केरेर अगाडि जानुपर्ने जस्तो देखियो, त्यसकारण मैले बोर्डलाई सेयर गर्छु है। स्लाइडको ठाउँमा मैले बोर्डमा स्लाइड लगाएर त्यहाँ केर्नु पर्ने भयो। एकैछिन 1 मिनेट वेट गर है। ल तिमीहरूको अगाडि व्हाइट बोर्ड के अरे यो एउटा बोर्ड आइसकेको छ होला हैन। मैले त अगाडिको यहाँ लिएर आउनु पर्ने भयो कि। तिम्रो अगाडि बोर्ड आएको छ कि छैन, एकजना बोल ल। यस सर, आएको छ। ल त्यसो भने मैले बोर्डमा अगाडि मैले जुन स्लाइड मैले एक्सप्लेन गरिराखेको थिएँ नि, हो त्यो स्लाइड देखेको छ होला। नदेखेको भए देखिएन भन्न सक्छौ है। हेर त यो स्लाइड प्रष्ट देखेको छ या छैन? फेरि एकजना बोल ल। देखिए देखेको छ हैन? ल हेर, अब मैले यहाँ के भन्न खोजेको थिएँ भने यो क्लास दिएको छ, अब यहाँ केर्न मिल्छ के। जस्तो यो क्लासलाई हामी यहाँ सार्यौँ प्रष्ट, अनि फ्रिक्वेन्सीलाई हामी यहाँ सार्यौँ। यसमा के हुन्छ, कहिलेकाहीँ क्लास एरेन्ज नभएको सानोदेखि ठुलो बनाउनु पर्थ्यो, यहाँ सानोदेखि ठुलो रहेछ, आफै मिलेको छ। नमिलेको भए मिलाउनु पर्थ्यो, यहाँ मिलाएको छ है, के अरे आफै मिलेको छ, त्यही भएर सर यसलाई सारे पुग्यो। अनि करस्पोन्डिङ फ्रिक्वेन्सी आफ्ना आफ्ना यहाँ लेखेको छ। CF निकाल्ने बेला पहिला सुरुको फ्रिक्वेन्सी, त्यसपछि दुईटालाई प्लस गर्ने हो भने 25, अनि यो तीनटालाई प्लस गरे पनि हुन्छ अथवा आएकोलाई 15 प्लस गरे पनि एउटै कुरा हो। यो कर्म छ। अनि 4 प्लस गर्ने गर अथवा यहाँ आएकोलाई 20 प्लस गरेर यसलाई लेखे पनि हुन्छ। यो फ्रिक्वेन्सी निकाल्न पक्कै जाने छौ, कर्म छ। यहाँ आएकोलाई यताको तल्लो स्टेपको थप्दै अगाडि जान्छ। जस्तो 5 मा 20 थपेर 25 भएको, 25 मा 15 थपेर 40 भएको, 40 मा 20 थपेर 60 भएको, 60 मा 10 थपेर 70 भएको। यसरी CF बनाइसक्यो। अनि यहाँ यो पार्टलाई यसलाई लेख्न हुने थिएन कि यहाँनिर हेर्दा, यहाँ सिन्स भन्नु पर्यो। सिन्स द भ्यालु अफ n/4 आइटम इज इक्वल टु 70/4 इज इक्वल टु 17.5 भयो। अनि यो 17.5 यहाँ गएर हेर्नु पर्यो। 17.5 भनेको कुन चाहिँ भन्दा माथि छ त? हेर त, यो 17.5 भनेको त यहाँनिर पर्छ होला। त्योभन्दा जस्ट माथिको भ्यालु कति हो? 25 हो कि होइन? त्यसो भने यो 25 को करस्पोन्डिङ क्लास भनेको यहाँ छ कि। हेर त, यो 17.5 भन्दा जस्ट माथिको भ्यालु कति देखियो यहाँ? हेर त, यो 17.5 भन्दा जस्ट माथिको भ्यालु 25। यो 25 को करस्पोन्डिङ क्लास कति हो? 5 देखि 10 हो। यहाँ त्यही लेखेको होला रे। यहाँ आएको n/4 आइटमको भ्यालु हेर्ने, त्यो भन्दा जस्ट माथिको कति छ भन्दाखेरि यो 25 हो। n/4 भन्दा जस्ट माथिको हेर्नु पर्यो। n/4 भन्दा एक स्टेप माथिको हेर्दाखेरि 25 छ। यही 25 को करस्पोन्डिङ क्लास कति रहेछ? 5 देखि 10 रहेछ। भनेपछि
अब यदि 5 10 क्लास भयो भने है यसमा 5 र 10 यदि क्लास भयो भने त्यो क्लासको लोअर लिमिट भनेको 5 छ हेर त यहाँ लोअर लिमिट l = 5 हुन्छ यो लोअर लिमिट भनेको यो 5 हो है अब कर्म छ त्यहाँ लोअर लिमिट देखि यो लोअर लिमिट हामी यहाँनेरको यो 5 लेख्नु हो अनि त्यसपछि f फ्रिक्वेन्सी भनेको यहाँनेर यो 20 हो यसको ठाउँमा फ्रिक्वेन्सी = 20 यही क्लासको है अनि cf भनेको एक स्टेप अगाडिको चाहिन्छ अगाडिको cf भनेको कति रहेछ cf = 5 हो अनि त्यस्तै गरी बाँकी के रह्यो h भनेको यसको के हो त लेन्थ हो क्या 10 र 5 को लेन्थ कति छ हेर त 10 - 5 हुन्छ भनेको 5 भयो भनेपछि l cf f h सबै कुरा आयो भने हामीसँग यो q1 भनेको फर्मुला के थियो l प्लस यो n/4 माइनस cf/f इन्टु h भन्ने थियो हैन र इन्टु h हो यी सबैको भ्यालु यहाँबाट लगेर राख्यौं भने q1 आइपुग्छ हो त q1 भएको पार्ट अब मैले अर्को एउटा स्लाइड लिएर आउँछु है यहाँनिर ल नदेखिएमा यसलाई देखिएन भन्न चाहिँ तिमीहरू सक्छौ हैन मैले मिलाउँदै छु त्यसपछि प्रष्ट देखिन्छ सम्भवतः अब सबै कुरा देखियो होला हेर त्यहाँ मैले देखाएको स्लाइड देखेँ कि देखेन एकजना बोल देखिया सर ल अब मैले अघि के भनेको थिएँ l cf f सबै कुरा मैले माथि निकालिसकेको थिएँ हो हामी l भनेको कति 5 निकालेका थियौं हैन फ्रिक्वेन्सी भनेको कति निकालेका थियौं याद छ 20 निकालेका थियौं अनि cf भनेको कति निकालेका थियौं एक स्टेप अगाडिको 5 निकालेका थियौं अनि n/4 भनेको कति आएको थियो 17.5 आएको थियो हैन अनि h भनेको कति आएको थियो 5 आएको थियो हो यो कुरा हामी माथिबाट निकालिसक्यौं कहाँबाट आउँछ यो कुरा q1 क्लासबाट आउँछ सबै q1 क्लासबाट यदि निकाल्यौ भने अब q1 भनेको फर्मुला लगाउनु वी हाइट भन्ने है q1 = l + n/4 - cf/f * h अब l को ठाउँमा कति राख्यो 5 राख्यो n/4 भनेको 17.5 छ cf भनेको 5 छ f भनेको 20 छ h भनेको 5 छ यसलाई क्याल्कुलेट गर्यो भने 8.125 आउँदो रहेछ q1 को भ्यालु अब त्यस्तै यो q3 मा नि यहाँ सिन्स लेख्नु पर्छ हेर त यो q3 मा पनि सिन्स भनेर 3n/4 आइटम भन्यो भने के हुन्छ त 3 * 70/4 3 * 70/4 भन्दा 52.5 हुँदो रहेछ यो cf टेबलमा गएर हेर्नु पर्यो के फेरि 52.5 भन्ने भ्यालु cf टेबलमा कस्तो छ त कस्तो देखिन्छ त हेर त त्यहाँ माथि हामी माथि लिएर आएका छौं कि त्यो cf टेबलमा cf टेबल त यही हो है म त्यति टेबल मात्र लिएर आउँछु साइडमा त्यो बसी चल्छ सजिलो होला cf टेबल
ल यसमा यो साथमै के हुन्छ हाम्रो टेबल पनि छ, त्यसमा हेर्न पाइन्छ कि ल हेर त सँगसँगै साइडमा टेबल देखिया छ देखिया छ देखिया छ हैन। जस्तो मैले यहाँ सिन्स द भ्यालु अफ 3n/4 आइटम भनेको कति आएछ भन्दा 52.5 भन्ने आएछ। 52.5 कहाँ गएर हेर्नु पर्यो त, त्यो भन्दा जस्ट माथिको यहाँ 60 हो कि 52 भन्दा 52.5 भन्दा जस्ट माथिको। त्यसो भने यो यसको करस्पोन्डिङ क्लास भनेको कति आउँदैछ 15 देखि 20 आउँदो रहेछ। यहाँ त्यही लेखेको छ हेर त, यो 15 देखि 20 भनेको त्यो भन्दा जस्ट माथि 60 छ, 52.5 भन्दा जस्ट माथि 60 छ। त्यसैले यो 60 को करस्पोन्डिङ क्लास 15 देखि 20 हो भनेपछि यो Q3 क्लास हो। अब Q3 क्लास आयो भने यहाँ एक स्टेप यसले जम्प गर्यो, एक स्टेप हामी देयरफोर L भनेको 15 लेख्न पाउँछौँ किनकि यसको सुरुको लिमिट कति हो 15 हो हैन। अनि CF भनेको एक स्टेप अगाडिको फ्रिक्वेन्सी CF, यो CF हो हेर है, यो L भनेको यो हुन्छ, CF भनेको एक स्टेप अगाडिको हुन्छ, F भनेको यही फ्रिक्वेन्सी हो, H भनेको यसैको डिस्टेन्स हुन्छ। त्यसो भने यहाँ CF भनेको 40 लेख्न पायौँ, अनि त्यस पछाडि H भनेको कति 20 - 15 भनेपछि 5 लेख्न पायौँ। अनि 3n/4 भनेको त हामी माथि नै निकालेका छौँ, 3n/4 भनेको 52.5 हो। अनि H L CF F 3n/4 यो सबै कुरा भइसक्यो। F भनेको त्यही 20 छ। यो सबै कुरा लगाएर अब हामी यो फर्मुला त याद गर्नु पर्यो, Q3 भनेको L + 3n/4 - CF/F * H। हामीले यस्तो फर्मुला लेखेका थियौँ क्लासमा लेख्दाखेरि, QI = L + IN/4 - CF/F * H भनेर लेखेका थियौँ। अब I को ठाउँमा 1 राखे, यहाँ Q1 आउँछ, 2 राखे Q2 आउँछ, 3 राखे Q3 आउँछ। अहिले हामी 3 राखेर 3n/4 लेखेको हो नि, जस्तै यहाँ 3 भयो भने यहाँ पनि 3 हुन्छ हो। यसैबाट हामी के हेर्ने हो त, Q3 क्लास हेर्ने हो। यहाँ 1 राखे, यहाँ 1n/4 n/4 हेरेका थियौँ अगाडि हो। यसलाई लगाएर के गर्ने, CF टेबलमा हेर्ने छ भने नि माथिल्लो भ्यालुबाट क्लास निकाल्नु पर्यो, अनि बल्ल L CF F सबै आउँछ। अनि लगाएर भ्यालु के हुन्छ यो फर्मुलामा लगाएर भ्यालु राख्ने हो। यहाँ त्यही गरौ, Q3 भनेको L + 3n/4 - CF/F * H छ भनेपछि यी सबै माथि आएको भ्यालुहरू राख्ने 18.125 आउँदैछ। अगाडि कति आयो 8.125 आयो Q1 को भ्यालु, हेर त Q3 को भ्यालु कति आयो 18.125। अब त क्वार्टाइल डेभिएसन भनेको 1/2 अर्थात् Q3 - Q1/2 हो, यो 5 आउँदो रहेछ। अनि कोएफिसिएन्ट भनेको फेरि Q3 - Q1/Q3 + Q1 यो 0.38 आउँदो रहेछ। भनेपछि त अब क्वार्टाइल डेभिएसनमा क्वार्टाइलै सबैभन्दा इम्पोर्टेन्ट रहेछ क्या। जसले क्वार्टाइल निकाल्नलाई सक्छ नि उसलाई गाह्रो नै छैन, क्वार्टाइल डेभिएसन सजिलै गरी निकाल्न सकिन्छ। ल अब यसरी हामी आज क्वार्टाइल डेभिएसन चाहिँ निकाल्न सक्नुपर्ने हुन्छ है। अब फेरि उता स्लाइडमा थोरै जाउँ, यहाँ म केर्न परेर म यता आइरहेको थिएँ हैन। ल फेरि हाम्रो स्लाइडमै फिर्ता भयो हामी। ल यसमा हेर त, यसमा के छ भने अघि मैले भनेकै कुरा। ल फेरि यहाँ त सुरुबाट आएछ, हामी सबै हेरिसक्यौँ इक्जाम्पल नम्बर 4 सम्म। अब इक्जाम्पल नम्बर 5 मा हेर त, तिमीहरूको बुककै इक्जाम्पल लिएको छु है मैले। इक्जाम्पल नम्बर 5 मा फाइन्ड द क्वार्टाइल डेभिएसन एन्ड कोएफिसिएन्ट अफ क्वार्टाइल फ्रम द गिवन डाटा भन्यो। यहाँ 0.4 छ, त्यसपछि 4 र 5 एउटै छैन कि। पहिलो क्लासको अप्पर लिमिटसँग दोस्रो क्लासको लोअर लिमिट बराबर छैन भने डाटा करेक्सन गर्नुपर्छ। डाटा कसरी करेक्सन गर्ने, त्यहाँ सबै क्लासमा कमन ग्याप हुन्छ, त्यो कमन ग्याप बाइ 2 गर्यो भने त्यसलाई करेक्सन फ्याक्टर भनिन्छ। करेक्सन फ्याक्टर लोअर लिमिटमा घटाइदिने, अप्पर लिमिटमा प्लस गर्ने। यहाँ करेक्सन फ्याक्टर कति छ, जस्तै 4 देखि 5 मा 1 को ग्याप छ, 9 देखि 10 मा 1 को ग्याप छ, अनि 14 देखि 15 मा 1 को ग्याप छ। त्यसकारण 1/2 कमन ग्याप बाइ 2 भनेको करेक्सन फ्याक्टर हो। 1/2 भनेको 0.5। अब 0.5 0बाट घटाउनु 4 मा प्लस गर्नु, अनि 5 मा घटाउनु 9 मा प्लस गर्नु, 10 मा घटाउनु 14 मा प्लस गर्ने। यसको मिनिङ के हो त भने लोअर लिमिटमा करेक्सन फ्याक्टर घटाउने,
अप्पर लिमिटमा प्लस गर्ने हो भने बल्ल डाटा अहिले यसलाई इन्क्लुसिभ डाटा भनिन्छ। इन्क्लुसिभ भनेको 0 पनि 4 पनि त्यही क्लासमा पर्छ, दुईटै लिमिट त्यसमा लिन्छ भनेको। अब हामी बनाइसके पछाडि फेरि आउने चाहिँ एक्सक्लुसिभ डाटा हो जसमा सुरुको लिमिट लिन्छ अन्तिमको लिमिट लिँदैन। त्यसकारण अब इन्क्लुसिभ टाइप डाटालाई एक्सक्लुसिभ टाइप डाटामा एक्सचेन्ज के अरे कन्भर्ट गर्नुपर्छ। त्यो कन्भर्ट गर्दाखेरि त यस्तो हुन्छ है -0.5 देखि 4.5 0 मा 0.5 घटायौं 4 मा 0.5 थप्यौं। त्यस्तै गरी दोस्रोमा के थियो त्यहाँ 5 देखि 9 सम्म थियो नि 5 मा 0.5 घटाएर 4.5 भयो 9 मा 0.5 थपेपछि 9.5 भयो। यसरी क्रमशः डाटा करेक्सन गर्यौं त्यस पछाडि फ्रिक्वेन्सी जे छ त्यही सार्यौं सीएफ बनायौं अरु सबै पहिला जे गरेको त्यही गर्ने। अब यसमा अरु केही फरक छैन। जस्तो यहाँ मैले सिन्स भन्नु पर्छ भनेको थिएँ, यहाँ सिन्स भन्नु यहाँ q1 भनेको छ सिन्स द भ्यालु अफ n/4 भनेको यति कति आयो त 50/4 हुन्छ। 50/4 भनेको कति भयो कति 12.25 होला यस्तै 12 point समथिङ हुन्छ। त्यो 12 point समथिङ भनेको 2 भन्दा जस्ट माथि 15 छ 15 को करस्पोन्डिङ भ्यालु के हो त 9.5 देखि 14.5 हो। त्यो क्लास निकालेर अनि यल सीएफ एफ जबै निकालेको यो माथिको जस्तै हो सबै अरु केही पनि फरक छैन डाटा करेक्सन गरेको है। अनि अर्को एक्जाम्पल हेर एउटा जस्तो क्वार्टाइल डेभिएसनको लागि सबैभन्दा इम्पोर्टेन्ट एक्जाम्पल यही हो। हामीलाई एक्जाममा सोध्दै गर्दाखेरि कहिलेकाहीँ ओपन इन्डेड डाटा दिन्छ। ओपन इन्डेड डाटा दिएर फाइन्ड द सुइटेबल मेजर अफ डिस्पर्सन भन्छ। सुइटेबल मेजर अफ डिस्पर्सन भनेर भनेको बेलामा डाटा ओपन इन्डेड रहेछ भने जहिले पनि क्वार्टाइल डेभिएसन निकाल्नु। जस्तो यति बेला रेन्ज निकाल्न सक्दैनौ स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न सक्दैनौ। त्यसकारण सुइटेबल मेजर भनेको के हुन्छ त यो ओपन इन्डेड डाटा रहेछ भने मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा मेड इन हुन्थ्यो भने मेजर अफ डिस्पर्सनमा क्वार्टाइल डेभिएसन हुन्छ। त्यही भएर अब क्वार्टाइल डेभिएसन भन्ने कुरा भुल्न पाएनौ। यस्तो ओपन इन्डेड डाटामा सुइटेबल मेजर अफ डिस्पर्सन भनेको अर्थात एप्रोप्रिएट मेजर अफ डिस्पर्सन भनेको क्वार्टाइल डेभिएसन हो भनेर एक सेन्टेन्स लेखौं अनि बल्ल अरु प्रक्रिया अगाडि बढाउँ। जस्तो क्वार्टाइल डेभिएसन इज मोर एप्रोप्रिएट मेजर अफ डिस्पर्सन देन अदर फर ओपन इन्डेड क्लास अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेर त्यो लेख्यो। द अर्थात द एप्रोप्रिएट मेजर अफ डिस्पर्सन फर ओपन इन्डेड डाटा इज क्वार्टाइल डेभिएसन भनेर लेखे नि लेख आफ्नो ल्याङ्ग्वेज लेख। अनि त्यस पछाडि डाटा करेक्सन छैन भने गर्नु पर्यो। यानी के छ 29 र 30 को बीचमा 1 को ग्याप छ 34 र 35 को बीचमा 1 को ग्याप छ 39 र 40 को बीचमा 1 को ग्याप छ भनेपछि अघि नै 1/2 कमन ग्याप बाइ 2 भनेको के हो त करेक्सन फ्याक्टर हो। कमन ग्याप 1 रहेछ अनि 1/2 भनेको 0.5 हो। अब यसमा पनि त्यस्तै गर्नु पर्यो 0.5 घटाउने 0.5 प्लस गर्ने र डाटा करेक्सन गर्ने। डाटा करेक्सन यतापट्टि गरियो ल हेर यो बिलो 24.5 अनि 24.5 देखि 29.5 29.5 देखि 34.5 यो के गरेको लोअर लिमिटमा घटाएको अप्पर लिमिटमा प्लस गरेको। त्यसरी अगाडि बढ्दै गएको है। अनि फ्रिक्वेन्सी सार्यौं सीएफ बनायौं। अब त सबै मेथड त माथि पहिलो एक्जाम्पलमा मैले केरेर जसरी देखाएको थिएँ सबै सेम हो। यहाँ पनि त्यही गर्यो q1 को लागि फर q1 बल्ल यहाँ अलि सच्चा छ। q1 को लागि सिन्स n/4 = 22.5 अनि 22.5 भन्दा जस्ट माथिको भ्यालु कति छ त्यहाँ हामी सीएफ टेबल हेर्यौं 22.5 भन्दा जस्ट माथिको 39 छ। 39 को करस्पोन्डिङ क्लास के हो त 29.5 देखि 34.5 यहाँ त्यही लेखेको छ 29. यहाँ 29 हो 39 लेखेको छ यो गल्ती भएको है 29.5 देखि 34.5 हो यो 29.5 है यहाँ लेख्दा गल्ती भएको। अनि q1 को भ्यालु फर्मुला लगाउँछौ यो सबै माथिबाट आएका यो क्लासका सम्बन्धित भ्यालुहरु राख्छौ। अनि अर्को q3 मा त्यसले 3n/4 आइटमको भ्यालु हेर्ने 67.5 भन्दा माथि कुन छ 81 छ। 81 को करस्पोन्डिङ क्लास भनेको 39.5 देखि 44.5 छ यहाँ त्यही लेखेको छ 39.5 देखि 44.5 सम्मको क्लास भयो। अब त्यसको यल सीएफ एफ सबै यो क्लासले दिन्छ अनि त्यसपछि लहर भ्यालु राख्ने हो। त्यो q3 को फर्मुला याद गर्नु पर्यो यल प्लस 3n/4 - cf/f इन्टु याद गर्नु पर्यो हैन। यसरी हामी कर्म छ q1 र q3 निकाल्यौ भने त क्वार्टाइल डेभिएसन पनि निकाल्न सक्यौ क्वार्टाइल डेभिएसनको कोएफिसिएन्ट नि सक्यौ। यहाँ क्वार्टाइल डेभिएसन मात्र भन्ने रहेछ सुइटेबल के रहेछ q3 - q1/2 निकालेर छोड्यौ। हामी यसरी जान सक्छौं। अनि कहिलेकाहीँ दुईवटा डाटा दियो भने तुलना गर्नु पर्यो भने कसरी गरिन्थ्यो दुईवटा डाटा दियो भने कोएफिसिएन्ट निकाल्दा जुनको कोएफिसिएन्ट कम आउँथ्यो त्यसलाई राम्रो मानिन्थ्यो। अर्थात यहाँ मोर भेरिएबल कुन टाढा छ भनेर छ जुनको कोएफिसिएन्ट बढी आउँछ त्यो बढी भेरिएबल हो है जुनको कोएफिसिएन्ट कम आउँछ त्यो बढी राम्रो छ युनिफर्म हो कन्सिस्टेन्सी हो होमोजेनियस हो। तर जुनको बढी आउँछ त्यो बढी भेरिएबल यहाँ व्हिच
इज मोर भ्यारिएबल भनेर रहेछ। अब मोर भ्यारिएबल हुनलाई यहाँ के हुन्छ, पहिलो डाटाको यहाँ दुईटा डाटा रहेछ, ए भन्ने मिड पोइन्ट, ए भन्नेको नि मिड पोइन्ट छ र फ्रिक्वेन्सी छ, बी भन्नेको नि मिड पोइन्ट छ र फ्रिक्वेन्सी छ। मिड पोइन्ट भन्दा बित्तिकै क्लास कन्टिन्युज हो भन्ने बुझ्नु। मिड पोइन्टबाट हामी कसरी निकाल्छौँ, मैले यसलाई पनि यो टक्क कपी गरेर उता लान्छु है। यहाँ थोरै कुरा फेरि केर्नुपर्ने जस्तो देखियो। एकैछिन यहाँ अगाडिको स्लाइड यता लिएर आउँछु है। ल यसलाई प्रश्न देखियो या देखेन, एकजना बोल त। देखेका छौ यसलाई? देखिया सर। ल यो मैले यो एक्जाम्पललाई यहाँबाट जस्तो यो थोरै हजुरलाई प्रश्न देखिन्छ कि ल है। यो एक्जाम्पल कस्तो दिएको छ भने यु आर गिवन टू भेरिएबल ए एन्ड बी युजिङ क्वार्टाइल मेजरमेन्ट स्टेट विच इज मोर भेरिएबल भन्यो क्या। यो मोर भेरिएबल भनेको कुनमा बढी फराकिलो छ। पहिलो डाटा फराकिलो छ कि हेर है, यो भनेको यहाँ भएको पहिलो डाटा हो, यो बढी फराकिलो छ या अर्को बढी फराकिलो छ भनेछ क्या। यो दोस्रो डाटा हो, हेर त यहाँ मध्येको यो दोस्रो डाटा हो। अब पहिलो डाटा कसरी दिएछ, मिड भ्यालु र फ्रिक्वेन्सी दिएछ। हेर त पहिलो डाटामा यहाँ मिड पोइन्ट भनेर दिएको छ, मिड भ्यालु। यो मिड भ्यालु कति कति दिएको रहेछ, 5, 10, 15, 20, 25, 30, 35, 40, 45 यो मिड भ्यालु दियो। अनि त्यसपछि मिड भ्यालु दियो भने सँगै हामी क्लास निकाल्न सक्नु पर्यो। हेर त यो क्लास निकाल्ने बेलामा पहिला यो मिड भ्यालुको बिचको कमन ग्याप हेर एकपटक। 10 मा 5 घटाए 5 आउँछ, 15 मा 10 घटाए पनि 5 आउँछ, 20 मा 15 घटाए पनि 5 आउँछ, 25 मा 15 घटाए पनि 5 आउँछ। भनेपछि यो कमन ग्याप कति रहेछ हेर त, सबैमा 5 छ। प्रत्येकमा हेर्छौ भने 5 छ कि यसमा, जुनसुकैमा हेरे पनि प्रत्येकमा 5 भएको हुनाले अब जहिले पनि यो सीएफ भन्ने करेक्सन गर्नु पर्यो भने कमन ग्याप बाइ 2 हो के। कमन ग्याप बाइ 2 गर्नु। यो कमन ग्याप बाइ 2 भनेको के त, कमन ग्याप भनेको 5 छ त्यहाँ, 5 बाइ 2 भनेको कति रहेछ 2.5 आउँछ नि। हो यो 2.5 ले इम्पोर्टेन्ट रोल छ यहाँ। 2.5 यो 5 मा 2.5 घटाउ, हेर त यो मिड भ्यालु छ भने नि 5 मा 2.5 घटाउ लोअर लिमिट आउँछ, 2.5 प्लस गरे अप्पर लिमिट। अब यो 5 मा डिपेन्ड गर्ने भयो। हेर त यो 5 मा 2.5 घटायो भने लोअर लिमिट भनेको अर्थ। अब यहाँ क्लास लेख्ने बेला के गर्नु पर्यो, 5 माइनस 2.5 एउटा लोअर लिमिट अनि 5 प्लस 2.5 अरु केही गर्नु पर्दैन। मिड भ्यालुमा करेक्सन फ्याक्टर घटाउ लोअर लिमिट आउँछ, करेक्सन भ्यालु प्लस गरेर अप्पर लिमिट आउँछ। किन अब यहाँ 5 को क्लास कति होला त हेर त, 5 बाट 2.5 घटाउँदाखेरि 2.5 अनि 5 मा 2.5 थप्दाखेरि कति हुन्छ 7.5। ल पहिलोको क्लास। अब दोस्रोको क्लास कति होला हेर त, यो 10 मिड भ्यालु छ भने 10 मा यही 2.5 घटाउ लोअर लिमिट, 10 मा 2.5 घटाउँदा कति हुन्छ 7.5, 2.5 प्लस गर्दा कति हुन्छ 12.5 अनि 15 मा 2.5 घटाउ, यहाँ 12.5 देखि और 15 मा 2.5 प्लस गर 17.5 अनि 20 मा 2.5 घटाउ कति हुने भयो 17.5 अनि 20 मा 2.5 प्लस गर 22.5। यसरी क्रमशः अगाडि बढाउँदै जान्छौ अनि यहाँ के हुन्छ 45 मा 2.5 42.5 मा जान्छौ, 42.5 देखि अनि 47.5 सम्म पुग्दा रहेछ। अनि फ्रिक्वेन्सी त छँदैछ हेर त्यहाँ, फ्रिक्वेन्सी क्रमशः सार 2 7 अनि 12 अनि त्यस्तै गरी 18 डट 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 हुँदै हुँदै 3 सम्म पुग्छ हैन। अनि एउटा सीएफ भन्ने कोलम बनाऊ। सीएफ बनाउँदै गर्दाखेरि के हुन्छ, पहिला 2 मात्र अनि 2 प्लस 7 9, 9 प्लस 12
21 21 प्लस 18 39 यसरी क्रमशः हुँदै हुँदै जानु पर्यो। लास्टमा जति आउँछ यहाँनिर टोटल आउँछ राइट। यसरी पहिलो डाटाको लागि पहिलो मैले यहाँ पहिलो दोस्रोको कुरा गरेको छैन अहिले। यो पहिलो डाटाको लागि के गर्न सकियो, क्लास निकाल्ने, फ्रिक्वेन्सी सार्ने र सीएफ बनाउने। अनि क्लास फ्रिक्वेन्सी र सीएफ भयो भने त हामी Q1 पनि निकाल्न सक्छौँ, Q3 पनि निकाल्न सक्छौँ अगाडिको इक्जाम्पल जस्तै। अनि Q1 र Q3 निकालेपछि यहाँबाट कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्नु। त्यति बेला Q3 माइनस Q1 बाई Q3 प्लस Q1 गरेर हामी कोएफिसिएन्ट निकाल्छौँ। यो पहिलो डाटाको एउटा कोएफिसिएन्ट आउँछ। त्यस पछाडि फेरि दोस्रो डाटामा यस्तै गर्नु। दोस्रो डाटामा पनि पहिला के गर्नु पर्यो, मिड भ्यालु लेख्नु पर्यो। अनि क्लास यसमा पनि 6 देखि 10 भनेपछि कति 4 को ग्याप छ, 10 देखि 14 4 को ग्याप भनेपछि यहाँ 4/2 हुँदै गर्दाखेरि के हुन्छ यहाँ 2। अब 6 मा 2 घटायो भने लोअर लिमिट, 6 मा 2 प्लस गर्यो भने अप्पर लिमिट। यसरी कर्म छ। यसको क्लास निकाल्दै जानु पर्यो। 10 मा 2 घटाउने, 10 मा 2 प्लस गर्ने, 14 मा 2 घटाउने, 14 मा 2 प्लस गर्ने। क्लास आउने भयो फ्रिक्वेन्सी यही हुन्छ। सीएफ निकाल्ने अनि त्यस पछाडि Q1 र Q3 निकाल्नु पर्यो कन्टिन्युस डाटामा। भनेपछि यहाँ दुईटा क्वेसन भयो के। यो ए को लागि पनि क्वार्टाइल डेभिएसनको कोएफिसिएन्ट निकाल्न सकिन्छ, बी को लागि पनि कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्न सकिन्छ। अब क्वेसनले के भन्यो, व्हिच इज मोर भेरिएबल भनेको छ। मोर भेरिएबल भनेको के त, कुन फराकिलो छ। क्वार्टाइल डेभिएसनको कोएफिसिएन्ट जुनको बढी छ त्यो बढी फराकिलो हुन्छ, त्यसो भने जुनको बढी छ त्यो बढी फराकिलो छ भनेर हामीलाई भनिदिए पुग्छ है। यसरी हामी अगाडि जान्छौँ। यहाँ मैले केही कुरा केर्नु पर्ने भएको हुनाले म यता गएको थिएँ। अब हामी स्लाइडमै फिर्ता आउँछौँ है। ल हामी कहाँ पुगेका थियौँ भने के भइदियो त एकैछिन है। तिमीहरू स्लाइड देखेको छौ कि छैन? एकजना कोही बोला त। नहीं सर, देखियो है। ए देखेको छैन? एकैछिन वेट गर है। यहाँ स्लाइड के भएछ, म यसले स्लाइडलाई उ गराउँछु। किन यस्तो भइरहेको छ तिमी? त्यो स्लाइड अब आइसक्यो होला हैन? अब आयो कि हैन? एकजना बोल फेरि। आयो सर। यो कुन चाहिँ क्वेसनमा थिएँ भने ल यो क्वेसनलाई मैले केर्नको लागि उता बोर्डमा जाँदाखेरि यस्तो भएको थियो। ल हेर अब यसलाई कसरी गर्यो त? अघि मैले भने जस्तै गरेछ हेर त। यहाँ ए को लागि पनि एकै ठाउँमा बनाएछ के। फर ए भन्यो, ए को लागि क्लास बनायो, फ्रिक्वेन्सी बनायो, सीएफ बनायो। अनि फर बी भन्यो, क्लास बनायो, फ्रिक्वेन्सी बनायो, क्युमुलेटिभ फ्रिक्वेन्सी बनायो। मैले यही कुरा सिकाउनलाई उता रफ गरेको थिएँ। अब यहाँ फर सिरिज ए भन्यो, ए को लागि Q1 पनि निकाल्नु पर्यो, Q3 पनि निकाल्नु पर्यो हैन। अनि क्वार्टाइल डेभिएसनको कोएफिसिएन्ट निकाल्नु पर्यो। ल हेर ए को लागि कोएफिसिएन्ट कति आयो? 0.256 आयो। यस्तै बी को लागि Q1 पनि निकाल्नु पर्यो, Q3 पनि निकाल्नु पर्यो, अनि कोएफिसिएन्ट निकाल्नु पर्यो। कति आएछ? 0.26 को आयो। अब 0. एउटामा कति आएको छ? एउटा सुरुकोमा 0.256, दोस्रोमा 0.264। अब 264 ठुलो कि 256 ठुलो त? 264 ठुलो होला हैन? 264 ठुलो भनेपछि त दोस्रो चाहिँ डाटा बढी फराकिलो रहेछ भन्ने बुझ्यो नि। त्यसो भने बी को डाटा बढी फराकिलो छ भनिदियो त्यहाँ। बी इज मोर भेरिएबल देन ए भनेको कारण कोएफिसिएन्ट अफ भेरिएसन के कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन क्वार्टाइल डेभिएसन बी को बढी आएको कारणले बी बढी। यही ठाउँमा व्हिच इज मोर युनिफर्म भनिदिएको भए
जुनको कम आउँछ त्यो चुज गर्थ्यौँ है, कुन चाहिँ राम्रो छ भन्यो भने। अब यति भएपछि हामीले क्वार्टाइल डिभिजनको क्वेसन पनि गर्न सक्छौँ होला। अब गाह्रो पर्ने यो लेभलका क्वेसन मात्र हुन्, योभन्दा बढी हामीलाई गाह्रो पर्ने छैन। अब तिमीहरू क्वेसन नम्बर मैले हिजो 1 को गर्न भनेको थिएँ, अब क्वेसन नम्बर 1 बाट जस्तो 2 देखि 6 सम्म तिमीहरूको बुकमा हेर्नु, 2 देखि 6 सम्म अब तिमीहरू के गर्न सक्छौ, होमवर्क गर्न सक्छौ। एक्सरसाइजको क्वेसन नम्बर 2 देखि 6 सम्म। अब 7 बाट 12 सम्म फेरि हामीले पढ्नु नपर्ने क्वेसनहरू छन्। अब 2 देखि 6 सम्म तिमीहरू भोलि आउँदाखेरि होमवर्क गरेर आउँछौ। मैले अहिले यहाँ जे सिकाएको छु त्यो भन्दा खास फरक एउटा पनि छैन। तर अब होमवर्कलाई तिमीहरू के याद गर्नु पर्यो, क्वेसन